ब्याग ना? ना ना म अर्को बिहा गरेछु भने पनि सेर्दनको सँग यो हुन्छ नि मेरो किन हुँदैन सेर्दनमा सँगेरै जोडिदिन्छु नि मैले के कस्तो आए के भन्छ त्यो चाहिँ नि त्यो खालि कहिले उमेरको केटी भोग गर्न जन्मिएको मान्छे रहेछ यो कहिले जुनिभर शान्त मनसायले चाहिँ नि शेर्दन बाँच्न सक्दैन भर्खरको केटी बिहा गर्नु भने त स्वर्गैमा पुगे स्वस्वर पो रहेछ ओहो भन् भनिदिन्छ यो अपराधीले त फुल्याम छाती फुलाएर मसँग ट्राभल गर्न आउनु पऱ्यो अब मसँग आउँछ सक्छ गल्ती गरेर छ नि त किन आउँछ हो अनि भागिरहन्छ भागिरहन्छ अनि चा। उसले चाहिँ मलाई यत्रो यौन काण्ड भिराइदिन्छ होला भनेर त म पनि हिँडेको होइन नि त उसले चाहिँ नि मलाई यो चपेटामा पारेको त हो नि त अपराधी ती भेटिन्छ ती ठक्कर खान्छ भोलि ठ्याम्मा गालामा पड्काइदिन सक्छु मैले यो अपराधी पटक पटक भेटिन्छ के केसम्म गर्न भ्याउँछु सक्छु गर्छु म त यसलाई त यो अपराधीलाई त बाटैकै पड्काइन्छु यसै स्वास्नेर यसलाई त मैले खराब चरित्रको त्यसको नाङ्गे झार त्यसको तस्बिर हेर्दै चाहिँ यो विश्वमा काहीँ पनि त्यो सुप्दैन क्या राईलाई यति चाहिँ के हुन्छ त्यो चाहिँ त्यो खालि कल्ला उमेरको केटी भोक गर्न जन्मिएको मान्छे रहेछ यो होइन अहिलेको बिहाले पनि देखियो उसको त्यो तमासाले पनि देख्यो समाजले देख्यो खालि कललाई कल्ला कल्ल कल्ला कल्ला केटी छान्ने भोक गर्नै छोड्ने भोक गर्नै छोड्ने भोक गर्नै छोड्ने यतिसम्मको चुतिया मानसिकता भएको मान्छे हो तर मलाई नराम्रो बनायो अप्ठ्यारो बनायो मेरो जीवन जिन्दगी हो हेर्नु न अप्ठ्यारो त बनाएको छ नि त मलाई त जस्तै भए पनि तर यसको जिम्मेवारी सबै उयो उसलाई चाहिँ नि यो यसको चोट भविष्यमा परिरहेको हुन्छ क्या परिरहेको हुन्छ यो यत्तिकै गयो भने हेर्नुहोस् बालिकाजी पहिले भन्छ हजुर तपाईँ कसरी एक्लै लडिराख्नु भएको छ अब छोडिदिनुहोस् न त भन्छ क्या कति उसले ए बाबा छोड्ने पनि त मेरो टिम त एउटै हो बाटो एउटै छ त्यहीँ छ ठोक्किरहन्छ ठक्कर खाइरहन्छ होइन अब भोलि चाहिँ उसले मलाई जिन्दगी भेर भेट्नै नपाउने भाइ भइसकेको छ किनकि भेट्यो भने अब बलात्कारको मुद्दा अनेक केस चल्छन् उसले बिहा गर्नुभन्दा अगाडि नै छ समाधान गरिसक्नु पर्या गरिसके हुनु पर्थ्यो होइन कम्तीमा मलाई त उसले डिप्रेसनको शिकार बनाउन खोजेँ हो नि त डिप्रेसन बनाएर मानसिक टर्चर धेरै यसलाई पागल बनाएर खेच्छु भन्ने उसको मानस मनस आएको रहेछ देख्दाखेरि हेर्दाखेरि बुझ्दाखेरि होइन अब त्यो त उस यसको असर त उसलाई नै परिरहेको हुन्छ नि त अब मैले त यसलाई त सरापिरहन्छु यसलाई चाहिँ कराइरहन्छु सधैँभरि यसको असर त यसको भोलि जन्मेको बच्चालाई नै पर्छ क्या यसको असर उसको जन्मेको बच्चालाई नै बाउको मान असरले उसको बच्चा मानसिक सन्तुलन गुमाउनु पर्ने बच्चा जन्मिन्छ फेरि बुझ्नुभयो नि मेरो बाउ त यति बेजेती रहेछ मेरो बाउ यति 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 अपराधी रहेछ एउटा जाने नारीलाई सम्मान गरेको रहन्छ एउटा चा, नारीलाई चाहिँ अपमान गरेर अपहरित बनाएर मेरो आमा भित्र छ भन्छ क्या त्यसको बच्चाले भोलिका दिनमा बुझ्नुभयो नि कहिल्यै जुनिभर शान्त मनसायले चाहिँ नि शेर्दन बाँच्न सक्दैन यो धरतीमा बुझ्नुभयो नि उसले त्यति अपराध गरेको छ यति अपराधी होइन भने बालिकालाई ठाडो अन्याय गरेर कसरी आज विवाह गर्यो भन्नु न ऊ अपराधी होइन भने मैले उसको के बिगार्दिएँ के खाइदिएँ के लगाइदिएँ कहाँ के गरिदिएँ उसको जीवनमा असर केही गरेको होइन नि त तर उसले डाइरेक्ट डाइरेक्ट म अन्याय गरेर यो त इतिहास छ नि त ममाथि अन्याय भएको त इतिहास बनेको छ नि त बुझ्नु भयो नि तर ऊ अपराधी हो उसका सात पुस्तालाई पुग्छ यो मा, साथ, साथ यो केस सात पुस्तालाई मेरो चाहिँ नि आत्माले शान्ति दिँदैन बुझ्नु भनी ऊ त्यति अपराधी हो वर्तमान अहिले तपाईँले भोगिरहेको छु मैले उसको उसले दिएको यातना उसले दिएको टर्चर उसले दिएको त्यो चाहिँ नि म माथिको अपमानले उसलाई सात यसका सात पुस्तालाई पुग्छ क्या यो अपराधी हो बुझ्नु नि यदि होइन भने त मान्छे हो नि त किन मान्छेको बिहे भएन होइन अनि म चाहिँ को के म चाहिँ छुट्टै संसारबाट जन्मेको महिला त होइन नि हौ यही समाजमा बाँच्नुपर्छ समाजको मान्छे नै हुन् खालि यही महिलालाई मात्रै नराम्रो बनाउने समाज छ हाम्रो होइन अनि यस्तो बनाउनु पर्ने कारण के त भन्नु त अनि आज आएर पैँतिस वर्ष अबभन्दा पैँतिस वर्ष कान्छीको कान्छीसँग अनमेल विवाह गरेर समाजलाई चाहिँ विकृति स्वतः सिद्ध देखाइदिएर त्यो हुन्छ नि त समाजले त्यो सिक्छ पाठ सिक्छ होइन नेताले त चाहिँ नि सभ्य संस्कार सिकाउने हो नि त यो समाजलाई राम्रो सुन्दर समाज बनाउने हो नि त ए भर्खरको चाहिँ नि बुढो उमेरको मान्छेले भर्खर कि चाहिँ त्यो बिस वर्ष लाग्दै गरेको विवाह गरेर त चाहिँ नि समाज उध्रिने होइन होइन नि त विकृति मात्रै भिद्रिने हो क्या उसले उसलाई होला के के न होइन अझ उसले त के भने कहाँ दिनमा के ओहो भर्खरको केटी बिहा गर्नु भने चाहिँ स्वर्गैमा जानु सोसेर रहेछ भन्न पनि बेर लाउँदैन है यो अपराधी यो त्यति अपराधी रहेछ क्या भर्खरको केटी बिहा गर्नु भने त स्वर्गैमा पुगे सोसरा पो रहेछ ओहो भन् भनिदिन्छ यो अपराधीले त समाजमा विकृति फैलाउन्न हो उसलाई के छ र होइन उसलाई त पैसा पद पदको चाहिँ अहिले त तुजुक चाहिँ नि चलिरहेछ क्या त्यो तुजुक चल्या उसलाई अरू केही होइन त्यो समाजमा नपच्ने तुजुक चल्या समाजका मान्छेले विचार गरिरहेछन् नि त्यो त धेरै कुराहरू हाल अब यो कुराहरू फेरि तपाईँलाई कतैबाट धम्की आएकै आएको छैन कस्तो रियाक्सन चाहिँ कस्तो छ प्रेसर चाहिँ कस्तो छ धम्की त मलाई कहाँबाट आउने उसले अन्याय गरेर चाहिँ मलाई किन धम्की गर्ने क्या मान्छेले गर्ने कुरै भएन किन जस्तै होइन हुन्छ नि तपाईँले यदि फेक स्टोरी ल्याएको भए पाए हजुर फेक एउटा फेक एउटा स्टोरी ल्याएको भए यो किन बोलिस् भनेर कतैबाट तपाईँलाई कल आउँथ्यो सेर्दनले चाहिँ नि अपराध गरेर शेरदन आफू बोल्ने हो होइन ऊ बोल्दैन ऊ अपराधी हो त अनि बोल्दैन त खोइ फुल्याम छाती फुलाएर मसँग ट्राभल गर्न आउनु पर्यो अब मसँग आउँछ सक्छ गल्ती गरेछ नि त किन आउँछ हो अनि भागिरहन्छ भागिरहन्छ तपाईँ खुल्लीम रूपमा ल आओस् त ल बोल्दै हुनुहुन्छ हो त नि आओस् त खोइ हिम्मत गरेर आउँछ मसँग ट्राभल गर्ने एउटै बेन्चमा एउटै चाहिँ उसमा गरेर टकिङ गर्न सक्छ अपराधीले सक्छ अपराधी हो नि त हो अब पार्टी एउटै हो सङ्गठन एउटै हो अनि गुट एउटै छ त्यही बाटो हिँड्नुपर्छ भन्नु त अनि उसले ठाडै सोझै मलाई अन्याय गरेछ अब सेर्दनको रान्ति बच्छ यहाँनिर त्यही केटीसँग अमेरिकातिरको यात्रा त्यतै रमाउँछ फुल्याम् त्यति हो त्यतै अमेरिकातिर गएर फिल्म बनाउला उसको राजनीति त्यति नै हो तर यो समाजमा र कम्युनिस्टभित्र चाहिँ सुहाउने राजनीति उसको छैन उसको समाप्त पार्यो आफ्नो राजनीति आफै समाप्त पार्यो उसले तपाईँ यसरी खुल्याम बोल्दै हुनुहुन्छ ऊ त अपराधी हो त कहाँ बोल्छ त हो अपराधी त त्यो कुण्ठित हुन्छ नि त अपराधी भनेको त होइन उसले के किन गरे भनेर देखाएर चाहिँ त्यो के गर्नु केही न केही त्यो केही न कामको त्यो भोलि ऊ मर्ने बेला नि ओछ्याना सुहानी छ कि छैन पहिला गयो कि हिँड्यो कि लगो कि ओछ्याना सुहानी पर्ने हुन्छ पहिला गयो कि अरे भने अब पैँतिस वर्ष जेठो कान्छ भने पैँतिस वर्ष अगाडि श्रीमान मर्छ पै श्रीमती त चाहिँ नि तरु नै भइरहेको हुन्छ नि त अनि पहिला नहिँड्ला भन्दा नि के त त्यो त्यस्तो हो क्या अनि त्यो विश्वास छैन ग आफ्नो श्रीमतीप्रति पनि उसलाई जीवनभर ऊ खुसी भएर बाँच्न सक्दैन सक्दैन क्या त्यो यथार्थ था हो त्यो कसैले नभने पनि त्यो चाहिँ यथार्थ था हो एउटै जोडी भयो भने त्यसमा कुनै शङ्का उपशङ्का पैदा हुँदैन नै धेरै त्यत्रो डिफ्रेन्टको चाहिने ऊ आय चाहिँ नि लौरो टेकेर चाहिँ नि ए डोडाएर टोइलेट गराउनु पर्ने हुन्छ ओछ्यान र टोइलेट अनि त्यसरी बसिरहेको छ त्यो गुरुआमुत सोरेर रा बसिरहेको छ त्यो केटी सधैँभरि त्यस्तो हो क्या उसको मलाई यौनो हिंसा गरे भन्दै हुनुहुन्छ उहाँ अहिले चुप्प लगाएर बसिरहनु भएको छ यसको अर्थ खोज्न सक थालिसकेको अवस्था छ तपाईँ आयो वात त बोलियो बोलियो त्यसको त्यो सकि त्यतिकैमा सकिँदैन यसको समस्याको समाधान हुनुपर्छ मिडियाकर्मीहरूले पनि बर्मु, <laughs> के हो त यो चाहिँ रहस्य के हो त एउटा चाहिँ बर्मु बर्मुडा ट्रायङ्गल भन्ने स्टोरी जस्तै क्या रहस्य मात्रै भन्दैछ रहस्यभित्र पनि यो के एउटा चाहिँ षड्यन्त्र अथवा के हो भन्ने कुराहरू एउटा चाहिँ बर्मुडा काण्डको ट्रायङ्गल जस्तै फसिरहेको अवस्थामा यसको चाहिँ अब समस्याको समाधान <utan> आज़। आज़। के हो भन्ने कुरा चाहिँ अहिले आम जनताको चासोको विषय पनि भइरहेको छ यस्तो ऊ पीडित बनाइरहने रहेछ महिलाहरूलाई पीडित बनाइरहने रहेछ पीडित अब म आर... त नेता परेँ भन्नु न होइन अनि उसले मलाई नि त्यही हिसाबले सोचेको छ उसको अर्को त अर्को गतिविधि सुरु भयो तर म त मेरो नेता हो म त यो जाने वर्गीय सङ्घर्षमा लागे मान्छे हो होइन अनि श्रमजीवी सर्वहाराको हकितको लागि लागे मान्छे हो उसले त मलाई समाप्त पारेर सक्दैन तर स खोज्यो उसले गर्न तर म यो अडान नछोडी अडिक भएर त रहेँ नि त रहेको छु नि त तर यो ताकत यो ल्याकत अब पुग्दैन सेलमनको बुझलाई कहीँबाट फोन आएको छैन कहाँबाट आउँछ आउँदैन अब उसले पीडित बनाएको अरूले फोन गर्ने कुरा भएन भन्नु किन बोल्यो यो हजुर एक काम मुख्यमन्त्रीलाई यसरी चाहिँ फसाउन खोज्यो किन यसो गर्नुभयो तपाईँले भनेर छर्लङ्गै छ नि कसरी फसाउन खोजा हुन्छ मलाई शोषण गराएर मलाई बत्ता साप सडकतिर बुढेर छ अनि उसले तमासा देखाएर छ अनि त्यो त छर्लङ्गै छ नि ऊ अपराधी हो भन्ने कुरा छर्लङ्ग समाजले देखाएको छ पार्टी पङ्क्तिले देखाएको छ नि यो कुरा त्यस्तो छ भनेपछि तपाईँलाई फोन आएको छैन कसैले धम्की पनि आएको छैन तपाईँ किन यसरी राख्नु भएको छ हजुर तर आजसम्म त्यो हिम्मत किनकि अब सेर्दनले गर्नुपर्ने हो अरूले त्यो किन गर्नु पऱ्यो किन अरूलाई म मा मैले कसको के भिगरेको छु र अरूले गर्नको लागि होइन अरूले गर्नको लागि त मैले कसको केही बिगारेकै छैन होइन यो पार्टीमा मेरो नै अधिकार छ सबैको अधिकार छ गर्दै भन्दै जाँदा को को नेता हुन्छ त्यो आफ्नो आफ्नो क्षमता आफ्नो आफ्नो उसले हुने कुरा हो आफ्नो आफ्नो पार्टीको एक्टिभिटिजले हुने कुरा हो आफ्नो आफ्नो सङ्घर्षले हुने कुरा इतिहासले हुने कुरा हो नेता भन्ने कुरा होइन कसैलाई वाता टिपेर ल्याएर भइहाल्ने कुरा पनि होइन यो म आज यहाँ तल गहिराईमा भए पनि भोलि मेरो म आफ्नो क्षमताले म नेता हुने कुरा हो सेर्दनले सधैँ सकेर सकिने होइन होइन नि त तर यो सेर्जनको गतिविधि चाहिँ आम पार्टीको पङ्क्तिलाई कसैले मन पराएको छैन यो चाहिँ परेकै छैन यो मन कसैलाई पनि ऊ चाहिँ एकदम चाहिँ लाचार मान्छे रहेछ ऊ चाहिँ एकदम आडम्बरी चाहिँ नि मान्छे रहेछ किनभने एउटा पार्टीभित्रको एउटा राम्रो मान्छेलाई चाहिँ नराम्रो काण्डमा फसाएर आफूले चाहिँ मोज गरिरहेछ भन्ने कुरा यो छर्लङ्गै पार्टी पङ्क्तिका आम नेता कार्यकर्ताले देखिसक्नु भएको छ त्यही कारणले हजुर तपाईँलाई कसैले फोन गर्ने त्यो छैन त्यो गर्न सक्दैन अहिलेसम्म गरेको छैन अबका दिनमा शेरोदनले त्यो गतिविधि अगाडि ल्याउन पनि सक्ला कि हेरौँ हेर्दै जाउँ अरू मानिसहरू जस्तै तपाईँ चुप लागेर बस्थे के हुन्थ्यो म म त कसरी चुप लाग्नु मलाई त अन्याय भयो नि त अन्याय परे मान्छे त चुप लाग्दैन क्या अन्याय भयो भन्छ ठाडै देखेछ नि त समाजले मान्छेले होइन तपाईँसँग पावर छैन तपाईँसँग चाहिँ जागिर छैन तपाईँसँग चाहिँ वर्तमान स्थितिमा चाहिँ कुनै एउटा भनौँ न यो त्यो किसिमको एउटा अलिकति जमाउन सक्ने छैन छैन किनकि तर पनि तपाईँ छोड्दै हुँदैन तपाईँले यो केस छोड्ने त अब कसरी छोड्ने के छोड्ने अब पार्टी एउटै त्यहीँ भयो ठक्कर खाइरहन्छ यो बल्दिरहन्छ बल्दिन्छ नि त्यहीँबाट सुरुवात भयो कुरा हो नि त समाधान गर्नु पर्थ्यो उसले अपराध गरेपछि त किनकि कि त अपराधी नै कल जाने हो जीवनभरि होइन उसले ल्याएर मेरो अगाडि श्रीमती लिएर <laughs> आउँछ मैले पड्काइदिन नि हुँदैन भन्नु न ऋष मलाई अन्याय गरेछ नि त मलाई छुँदै नछै केही न ए बाबा मैले शेरदन अब म अरू लागि त कसैलाई चाहिँ इगो राख्दिनँ नि त सेर्दनले गल्ती गराएको छ म माथि शेरदनले अन्याय गरेछ उसलाई पो इगो राख्छु त अरूलाई त इगो राख्ने कुरा भएन मैले भयो त जोसँग सम्बन्धित हो ऊ मान्छे मेरो इगोमा पर्छ नि अरू त को पर्छ र किनकि मलाई अन्याय नगरेको हिजाकै दिनमा यो घटना भ घट्नुभन्दा अगाडि मैले शेरदनको केस ल्याएको थिएन थिएन नि त उसले अन्याय गर आयो त्यति हो नत्र त आउँदैन त्यो मुख्यमन्त्री शिरदन राईलाई तपाईँले तपाईँले पिट्ने अधिकार त तपाईँलाई छैन नि त फेरि अरे म माथि त अन्याय गरेको छ नि उसले अन्याय गरेको त व्याप्त भइसक्यो नि त पिँड नि सक्छु भोलिका दिनमा पिड्दै सक्छु मैले फेरि उसले मलाई कारवाही गर्ने ठाउँ छैन अब गर्नु जति गरिसकेको क्या अब छैन ठाउँ यतिखेर मौताले पनि केही अर्थहरू टी ऊ अपराधी हो सबैलाई थाहा छ एक त होइन सबैलाई थाहा छ ऊ बोल्दैन अपराधी हो उसै छर्लङ्ग छ तर उसले ठाडो अन्याय गर एउटा महिला माथि भन्ने चाहिँ छर्लङ्गै चा। छ म्याडम यो कुरालाई छोडिदिनुहोस् कि अब तपाईँको आफ्नो छोड्ने आफ्नो जीवन त छ नि मेरो बुझारै छ के भयो त बुझारै छँदैछ पार्टीमा मैले रान्ति गर्न पाइहाल्छु उसले अन्याय गरेर चाहिँ भोलि पटक पटक म लड्न पाइहाल्छु उसँग किन छोड्ने भन्ने कुरा हुन्छ उसको कारणले मैले रान्ति नै गर्न पाउने भन्ने होइन उसको र मेरो केस त व्यक्तिगत बनिसक्यो अब तपाईँको पृजनको स्थितिले तपाईँले भनिरहेको कुराले तपाईँ पीडाको चाहिँ आवाजहरू अहिले चाहिँ एकदमै ओपनली तपाईँले चाहिँ बोलिरहेको अवस्थामा तपाईँको एक किसिमले तपाईँको वर्तमान जीवनहरू डिजास्टर भइरहेको अवस्थामा त्यो छ छ म्यानेज म्यानेज जान सक्छु गर्छु हजुर म तपाईँले अब सबै बिर्सेर तपाईँले एउटा नयाँ जीवन सुरुवात गर्नुहोस् कि बिर्सिनु भन्ने त हुँदैन म अर्को बिहा गरेछु भने पनि सेरदनको युग हुन्छ नि मेरो किन हुँदैन शेरदनलाई स सकेर जोडिदिन्छु नि मैले किन मलाई सकेको छैन त भन्नु न शेरदन चाहिँ किन उसलाई चाहिँ नि पूजा गरिराख्नु पर्ने हो र उसले अपराध गर्छ मैले पूजा गरिराख्नु शेरदनलाई पूजा गर्नु हो र मैले को हो त्यो म माथि अपराध गर्ने अपराधीलाई मैले पूजा गर्नु त भन्नु त यस्तो अब केस आइसकेपछि तपाईँलाई बिहा गर्न पनि गाह्रो भयो मलाई त बिहा गर्न गाह्रो छ मलाई ता त त्यो तनाव त भइरहन्छ नि त होइन उसले त दिएको उसले मलाई म माथि पारिदिएको असर हो नि त यो यो असरले त भोलि म अर्को केटासँग विवाह गर्ला नि फलानुसँग जोडियो कि आम समाजले भन्छ

गाह्रो हुन्छ गाह्रो हुन्छ मान्दैन नि त पुरुषमा किनकि एउटा समाज जोडेर यवन काण्डमा यस्तोमा चाहिँ भगवत पुरुषले त कहाँ त्यो हाम्रो समाजमा पच्ने भयो भने त्यसमा पनि छेत्रीवाहनकोमा त हुँदैन हुँदो रहेछ यो होइन किनकि पुरुषको मानसिकतै त्यतै त्यो पुरानो रूढिवादी संस्कारमा जगडिएको छ होइन झगडिएको छ अब हामी पो राजनीतिक फिल्डमा यसो अलिअलि कुरा बुझ्न थाल्यौँ यो केही होइन भन्ने अलिअलि लाग्छ मानसिकतामा तर समाज त त्यतै छ कि त्यही समाजका मान्छेसँग जिउनुपर्छ त्यही समाजका मान्छेसँग घुलमेल हुनुपर्छ आखिर मान्छे त चाहियो नि त्यही नै अब हामी पो केही बुझ्ने भाउ सबै मान्छेले सबै सब कुरा बुझा हुँदैन नि त आफ्नै कल्चर समेटेर बसिरहेको हुन्छ क्या अनि त्यो कल्चर अनुसार उनीहरू चल्या हुन्छ हामीले गलत भन्न नि मिलेन मिल्यो त मिलेन नि त हाम्रो समाज त किनकि छोरी मान्छेलाई सम्मान गर्ने समाज हो छोरी मान्छेलाई चाहिँ नि विवाह गरेर अर्काको घरमा राम्रोसँग उपयुक्तसँग ज्वा ज्वाइँको हातमा चाहिँ उपयुक्त मान्छ हाम्रो समाजले आ शेरनले चाहिँ नि मलाई यौन काण्ड बनायो उसले भर्खरको केटी चाहिँ नि बिहा गर भनेपछि त त्यो समाजसँग ऊ पनि छ नि त्यो समाजसँग छ क्या भन्नु न ऊ चाहिँ के छ चा भने कलिली केटी मैले बिहा गर्नुपर्छ भन्ने मानसिकतामा रहेछ नि त ऊ पनि मलाई किन बिगारो ल भन्नु त मलाई किन बिगारो तर ऊ त यो गर्न खालको सुहाउने पुरुष त होइन नि त ऊ चाहिँ नि सबलाई दुनियाँलाई न्याय दिने पुरुष हो क्या तर म महिला मलाई नै म एउटा चाहिँ नि न्यायको ओलात गर्न सक्ने मैलामाथि उसले के किन गरेँ भने दम्ब देखाएको छ कि उसले के किन गरेँ भने दम्ब त देखाएको छ नि त उसले त्यसको असर त म यहीँभित्र यही एउटै टिम एउटै सर्कल एउटै पार्टी भएको कारणले मैले भोगिरहनु पर्छ नि त उसले जित्यो जित्न खोज्यो तर त्यसको जित हुँदैन भोलिका दिनमा त्यसको असर उसलाई पर्छ हेर्नुहोस् जहाँबाट तपाईँको तपाईँ सकिने तपाईँको यो पीडाहरू तपाईँले भनेका चिजहरू जसरी तपाईँले जुन पार्टीमा तपाईँ लागेर त्यहाँबाट तपाईँको चाहिँ दशा सुरु भयो दशा त उसले पैदा गरिदिए नि त त्यही अनि तपाईँको अहिलेको जीवन तपाईँले बिहा गरेर यतिखेर चाहिँ आफ्नो घरबार सजाएर बस्ने आफ्नो एउटा चाहिँ गृहस्थी जीवन बिताउन पर्ने यस्तो यस्तो सेरधनले मेरो जिन्दगीमा त यतिसम्मको पर असर पारिदिन्छ भनेर त हिँडे होइन नि त ऊ छ होला यो पार्टीमा होइन अनि उसले चाहिँ मलाई यत्रो यौन काण्ड भिराइदिन्छ होला भनेर त म हिँडेको होइन नि त उसले चाहिँ नि मलाई यो चपेटामा पारेको त हो नि त यो चपेटामा पारिदिएको त हो नि त यस्तो पार्टीमा जहाँ तपाईँ दुर्दशा सुरु भयो जुन पार्टीमा तपाईँ त्यो पार्टी छोड तपाईँलाई छो जस्तो लागेन होइन अब पार्टी त गलत हुँदैन नि त पार्टीभित्रको केही व्यक्तिहरू कुनै व्यक्तिहरू गलत भयो भन्दैमा सिङ्गो पार्टीलाई त गलत भन्न म मिल्दैन सुहाउँदैन क्या हामीले होइन किनभने ऊ पो एउटा गलत प्रवृत्ति हो त हाम्रो पार्टीभित्रको उसले पो एउटा गलत प्रवृत्ति यो समाजलाई भित्रायो त होइन समाजका सबै पुरुषहरू गलत त हुँदैनन् समाजका सबै पुरुषहरूले छोरीका नातिनीका उमेरका विवाह गर्न त सक्दैनन् भनौँ न ऊ पो एउटा हाम्रो समाजको नगर चाहिँ यो नराम्रो चाहिने यो विकृतियुक्त चाहिने यो चाहिँ यो देखियो त यो उदाहरणको पात्र सबै त यो छैन नि त हाम्रो जस्तो कतिपय अहिले त त्यो सोच्नै सक्दैनन् क्या छोरीका नातिनीका अब भर्खरका नि पचास वर्षका चाहिँ नि पुरुषहरूको त नातिनी जन्मिसके हुन्छ हौ भन्नु न हो कि होइन पचास वर्ष उमेर लागेका पुरुषहरूको त नातिनी जन्मिया हुन्छ नि अनि क्या त्यो सोच्न सक्ने कुरा हुन्छ उसले पो यो समाजमा विकृति फि फै ल्याइदियो त भित्राइदियो त सबै पुरुष मान्छेहरूले त यो शेरनको हरकत मन पराएको छैनन् नि त त्यस्तो हो क्या यति यति पनि पीडा बोलिराख्नु भएको भन्दै हुनुहुन्छ भनेपछि अझै तपाईँको त्यो पार्टीमा तपाईँको लगाव छ होइन मेरो परिश्रम मेरो लगानी मेरो हरेक सुनि योगदान मेरो बाल्यकालदेखिको योगदान छ यो पार्टीमा मैले सर्लक्क छोडेर अन्त पनि भने त्यो कुरै हुँदैन मेरो दिमागमै त कहिले आउँदैन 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 शेर्दनले यत्रो भुमरीमा पारो यत्रो चपेटा दियो यत्रो दुःख दियो प्रहरी चौकी मात्रै कति बसेँ अब त्यत्रो जाने आठ महिना त म चाहिँ अनाथालयमै बसेँ भनेपछि कहिले पनि मलाई मेरो पार्टी छोड्ने चाहिँ आएन मेरो मनस्थितिमा तपाईँ एक्लै कहिलेसम्म लड्नुहुन्छ भने उहाँ तपाईँसँग चाहिँ न पावर छ न पद छ त्यो होइन एउटा भने केही होइन क्या छोडिदिनु त्यो मेरो लागि ऊ केही पनि होइन केही नै होइन उसले मलाई एउटा चाहिँ पीडित बनायो होइन ऊ मेरो चाहिँ एउटा चाहिँ म माथि ठहरिएको अपराधी हो त्यति मात्रै हो सेर्जन केही होइन मैले यो पार्टीभित्र रान्ति गर्न पाइहाल्छु त्यसको बाउको कसैले केही छेक्न सक्दैन उस कसैको उसको पिया होइन पार्टी उसैको त अब सिद्धिसको दिन भनेपछि अनि के को उसको पार्टी भइरहेको छ यो होइन नि त अनि मैले यहाँ गर्न पाउने मेरो अधिकार छँदैछ चा, मेरो लगानी छँदैछ मेरो परिश्रम छँदैछ चा यो पार्टीभित्र उसले चाहिँ नि पन्सा र पन्सिनी चाहिँ होइन यो अब जतिसम्म सहयोग गर्यो अब त्यसको ल्याकले केही पनि भ्याउँदैन उहाँको यो पावर सधैँ रहिरहन्छ भन्ने सिद्धिसक्यो बिहालै उसको पावर सबै खेल खत्तम पारिदिछ कसैले मन पराएको छैन कि यो विकृति यो विचित्रको अर्को हेर्ने भने अब पनि नातिनी जन्मिने बेलामा अनि नातिनी उमेरको केटी बिहा गर्ने भने त अपराधी हो नि त ऊ त सोझै अपराधी हो कि ठाडै अपराधी हो कि म अनि त्यस पछाडि ऊ भन्दा बाइस वर्ष कान्छे केटी मलाई यत्रो अन्याय गरेर गर्ने भनेपछि त ऊ अपराधी हो नि त देखिएको छ नि त पार्टी पङ्क्तिले देखेको छ आम समाजले देखेको छ अनि केही यसो अल्ला रेपनका मान्छेहरूलाई मन पर्यो भन्दैमा त सबैलाई मन पराउँदैन नि त त्यो कुरा बौद्धिक सर्कलले त मन पराउँदैन क्या त्यो त्यसको हर्कतलाई कहिलेसम्म लड्नुहुन्छ बालिकाजी तपाईँ लड्ने त के अब ऊ त्यो त्यही रहन्छ कि त मर्नै पर्यो त्यो होइन तपाईँ पनि यसरी लड्दा लड्दा तपाईँ पनि त तपाईँको पनि उमेर जाला नि बिकाजी उमेर त अब उसले अब यो छोडेर अब तपाईँ आफ्नो नयाँ के अरे चाहिँ एउटा जीवन बिताउनुहोस् भनेर चाहिँ हाम्रो बेहोरचोरले पनि भनिराख्नु भएको छ नयाँ जीवन भने चाहिँ के रहेछ अरे नयाँ जीवन भने के रहेछ नि जीवन त मेरो यही हो अनि पार्टीमा राजनीति गर्नुपरेको यहाँ छु न अनि मेरो पा होइन मैले पार्टीमा राजनीति गर्नुपरेको सुधार्ने के सुधार्ने त्यो अपराधी ती भेटिन्छ ती ठक्कर खान्छ भोलि ठ्याम्मा गालामा पड्काइदिन सक्छु मैले अनि भागे भागे गर्नुपर्छ त्यो त भाग्नुपर्छ नि त उसले मल बालिकाले पिड्छ क मलाई भनेर चाहिँ नि ऊ अब ऊ डर तरासमा भइराख्नुपर्छ अनि मैले पार्टीभित्र पार यो अपराधी छ भनेर रान्ति नै नगरी भन त राजनीति त गर्नु परेन मैले आफ्नो भनौँ न अनि रान्ति मेरो आफ्नो गर्छु यो अपराधी पटक पटक भेटिन्छ के केसम्म गर्न भ्याउँछु सक्छु गर्छु म त यसलाई त यो अपराधीलाई त पायो ब्याटकै पड्काइदिन्छु यसै स्वास्नेर यसलाई त मैले बुझ्नु भयो नि ब्याटकै ठाम त था पड्काइदिन्छु मैले कुरै छैन कतिचोटि के के गर्नु सक्दो रहेछ गर होइन तर मलाई डाइरेक्ट ठाडो अन्याय गरेछ नि त कहाँबाट पाएको के यत्रो अधिकार ममाथि अन्याय गर्ने ममाथि शासन लाद्ने के हो त यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ के किन एउटा जनजाति छोरो के भएको के त्यो त देखाउनु भने आम जनजातिको चाहिँ बेजेती गर्नुहुन्छ बाली चाहिँ अहिले ठ्याक्कै भन्नुहोस् अहिले हजुर पार्टी पनि अब उहाँले फुटेको छैन भन्नुभएको छ तपाईँले पनि फुटेको छैन भन्ने फुटेको छैन तर अहिले दुई चाहिँ सिराबाट गइरहेको छ सामान्य प्रधानमन्त्री अर्कोतर्फ मादर नेपालहरू त्यसपछि जगनाथ खनाल अर्को सिराबाट गइरहेको छ यो दुईवटा सिरा छ है अहिले राजनीति एकतन्त्री हुनको लागि चाहिँ धेरै कुराहरू मिल्नुपर्छ होइन धेरै कुराहरूको मिलेर आउनु पर्दो रहेछ तर राजनीति दुई पक्ष त्रिपक्षीय भन्ने खालको हुँदो रहेछ पार्टीभित्र टिम गुट भन्ने खालको चाहिँ होइन इनआई गुटले चाहिँ नि टिमले चाहिँ कति आफ्नो शक्ति देखाउन सक्छन् त्यसैको यो हो अहिले गुटबन्दी नै हो अनि त्यो आफ्नो शक्ति देखाउने क्रम मात्रै हो यो अहिले होइन त्यो चाहिँ त्यसले त्यसले त्यो गर्दाखेरि के हुन्छ भने यो चाहिँ नयाँ नयाँ नेता कार्यकर्ताहरू खारिने नयाँ नयाँ चाहिने उत् नेता कार्यकर्ता नेताहरू नयाँ युवा पुस्ताहरू खारिने उत्पादन हुने यो त राम्रै हो यसलाई एक पक्षले भन्नुपर्दा दुई गुट हुँदाखेरि किनकि त्यहाँ द्वन्द हुन्छ द्वन्द्वबाट नै त्यो चाहिने हुने नै होस् न राम्रा चिजको उत् हुने होइन भइसकेपछि यसलाई खासै नकारात्मक भन्न मिल्दैन भोलि चुनावमा जाँदा एक ठाउँमा आउन नै मिल्न नै सकिन्छ बालिका चाहिँ यो भयो राजनीतिको पाटोहरू होइन अहिले चाहिँ राजनीतिको पाटोको हामी छुट्टै चर्चा गरौँला तर अहिले चाहिँ मेन पाटो भनेको तपाईँ हिस्सामा परेको भनौँ न कुराहरू आइरहेको कुराले तपाईँले बोलिरहेको कुराले चाहिँ यहीमा हामी बेसमा चाहिँ कुरा गर्दैछौँ कुरा के भयो भन्दाखेरि तपाईँ यो अब दुइटा अहिले सिरा गइरहेको छ तपाईँ यो के सामान्य प्रधानमन्त्री केपी ओली सिरा र यता माधव नेपाल झननाथ तपाईँ कुन चाहिँ सिरामा एक्ज्याक्टली हुनुहुन्छ सिरा मेरो सिरा भनेको चाहिँ केपी ओली त्यही हो भनेपछि तपाईँ भनेपछि केपिओली शेरधन राईको एउटै तपाईँहरूको उमा हुनुहुन्छ लाइनमा हजुर सेम लाइनमा हुनुहुन्छ तपाईँ त्यो ट्र्याक पनि चेन्ज भएको छैन छैन यता महेश बस बस्नेत कता हुनुहुन्छ महेश बस्नेत नि यतै हो धेरै नेताहरू यतै हुनुहुन्छ हाम्रो होइन हाम्रो पहिलाका टिमहरू जति अब केपिओलीको नाम हाम्रो चाहिने नहीं नहीं ए, अने? अने? को र टिमहरु यही नै छ ए को र टिमहरु हजुर यही नै छ तपाई को टिम मा पर्नु हुन्छ पर्नु अनि म त अब किन अब केपी ओली चुनाव जितें हो मैले किन युवा संघ मैले अरु को यो चाहिँ 70 साल मा यो 70 नै के रे 69 69 साल केपी ओली लाइन को केपी ओली लाइन त्यतिखेर पनि तपाई केपी ओली हुनुहुन्थ्यो अनि वहाको लाइन बाट चुनाव जित्नुभयो अहिले पनि तपाईँ अहिले त भन्दै हुनुहुन्छ हिंसा भन्दै हुनुहुन्छ अहिले पनि तपाईँ त्यही सिरामा त्यही लाइनमा हुनुहुन्छ भनेपछि तपाईँको त सर र सर तपाईँहरू एउटैमा हुनुहुन्छ भनेपछि नचाहेर पनि ठोकिनु भएपछि ठोकिन्छ त्यो त त्यसको असर परिरहेको छ सेर्दनलाई यसको असर परिरहेको छ उसको दुवै अब दुवैलाई पर्छ दुवैलाई पर्छ कि यसको असर चाहिँ अब मलाई ब्याक गरेर जान मिलेन बरु भोलिका दिनमा शेर्दन ब्याक हुनसक्छ यो पार्टीको र बालिका ब्याक हुन्न किनकि उसले मलाई धेरै ठुलो क्षति हानी नोक्सानी गरेर गए गएको छ भोलि टुलु टुलु बालिका नेता भएको हेरिरहनु पर्छ शेरदनले यति मात्रै हो पार्टीभित्र अब दे यस्तै देखिँदैछ टुलु टुलु बालिका यो देशको नेता बनेको चाहिँ शेरदनले धिकार छ मैले अपराध गरेछु भन्ने दिन आउँछ तपाईँको आत्मविश्वास छ त्यो आत्मविश्वास आत्म किनकि म हिम्मत गरेर चाहिँ किनकि कसैको साथ सक सपोर्ट बिना पनि म टेक्केको केटी हो र शेर्दनले यत्रो भुमरी पार्दा पनि म टिकेको केटी हो भन्नु न भने नेत्री हो त्यस कारणले गर्दा उसले कमजोर सोचेको होला तर त्यति कमजोर चाहिँ छैन म तथापि अहिलेको अब चुनावको कुराहरू आउँदैछ अबको यो अहिलेको पदहरू त अब छिट्टै नै हेरफेर त अफकोर्स हुन्छ यो चाहिँ हामीले राजनीतिक बुझेका हो हामी मिडियाकर्मीहरूले पनि यो त थाहा छ अहिलेको जुन चाहिँ पदमा जो जो अहिलेको पावरफुल हुनुहुन्छ अफकोर्स केही अब केही समयपछि यो चाहिँ फेरबदल हुँदैछ चुनावको कुराहरू आइरहेको छ अविश्वासको कुराहरू आइरहेको छ पछि त ब्याक टु त तपाईँहरू त एउटैमा एउटै तपाईँको आन्तरिक पार्टीमा पनि तपाईँहरूको चुनाव हुन्छ अधिवेशन त्यो अधिवेशनमा हुँदाखेरि तपाईँहरू त फेरि एउटै त्यो अधिवेशन हुँदाखेरि पनि जिल्ला जिल्लाको फरक हुन्छ होला जिल्ला भूगोल केन्द्रको रूपमा हजुर अब म पनि मेरो आइ वेट लेभलले त केन्द्रीय नेता नै हो म पनि होइन अहिले बाहिरै भए पनि उसले बाहिरै बनाइदिए पनि होइन अब फर्किँदा म केन्द्रीय लेभलकै हो अनि अब सङ्घर्ष गर्दै जाँदा त अब यतिको लिडर किनकि इतिहास छ मेरो पनि सारा कुरा छ सेरदनको भन्दा शेरधन अलिकति अगाडि जन्म होला त्यति मात्रै हो तर इतिहास शेरधनको भन्दा मेरो धेरै सङ्घर्षशील छ पार्टीमा तपाईँको यो पार्टीमा अगाडि बढ्नेको तपाईँको उयो चाहिँ के हुन्छ अब चाहिँ उयो कसरी भनौँ न त्यो उयो प्रोसेस चाहिँ कसरी तपाईँ अब भयो चाहिँ पार्टी छँदैछ म पार्टी कमिटी पार्टी गत अब सक्रिय भएर नि त्यो अधिवेशनबाट जाने कि अथवा कुनै वेबाट जाने प्रोसेस अब त्यही त अधिवेशनैबाट जान नै सक्यो अब अगाडि पनि अब हुन्छ नि त पार्टीमा त टेक्नु ठाउँ पऱ्यो त्यस पछाडि ती प्रक्रियाहरू त भइ नै हाल्छन् त्यो अगाडि नै लान पनि सक्छन् त्यो हुन्छ नि कुरिराख्नु पनि पर्दैन अधिवेशनै कुरिराख्नु पनि पर्दैन अधिवेशन त हाम्रो त्यो चाहिँ हुन्छ नै होइन तर त्यहाँभित्र नै पर्नु नै पर्छ तर आबद्ध हुनको लागि अरू समयमा पनि लान सकिन्छ केन्द्र त्यो त्यो भनेको सबैभन्दा टेक्निकली भन्दा केन्द्रीयमा पर्नु पर्यो तपाईँ केन्द्रीय सदस्यमा अब यही केसहरू चलिराख्यो भने तपाईँलाई त गाह्रो छ नि किन गाह्रो छ अनि मलाई चाहिँ केसले चाहिँ पञ्चायती राख्ने भन्ने हुन्छ त तपाईँको अब एउटा पार्टीको त्याग गरेको हिसाबले पनि त्यो पाउने सम्भावना शेयरदर्नको गालामा पाँचचोटि पड्काउँदा पनि त्यो सम्भावना छैन सेयरदनले सिद्ध्याउने अब छैन त्यो किनकि उसले अन्याय गरेछ नि त त्यो सम्भावना छैन र सेरदनकोले त यस्तो नमिठो चाहिँ नि मबाट त्यो पीडा भएको छ त्यो हेर्दै जानु होला त्यसले डाइरेक्ट अन्याय गरेको छैन त्यसको मैले केही बिगारै गरेको छैन अनि उसले मलाई अन्याय गर्ने है, है मेरो भद्रगोल पार्ने मेरो जीवन जिन्दगीमाथि यत्रो यौन काण्ड भिराउने यो अधिकार कहाँबाट पायो क्या भन्नु त अनि ब्याट कि लोग्ने सानोलाई नै पड्काइदिन्छु मैले त कुरै छैन किन ए यत्रो केस यत्रो काण्ड देखिदेखिकन डाइरेक्टै चाहिँ नि त्यो गर्ने भन्ने त कति अपराधी आइमे होली होली त्यो अपराधी आइमे हो नि त त्यो त्यो आइमे खराब चरित्रको त्यसको नाङ्गे झार त्यसको तस्बिर हेर्दै चाहिँ यो विश्वमा काहीँ पनि त्यो पस्दैन क्या त्यसमा पनि नेपालमा त त्यो पस्दै नै पस्दैन